नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। क्राइम टाइम न्यूजमा स्वागत छ। राष्ट्रिय गौरवका 21 आयोजना मध्ये भेरी बबल डाइभर्सनको सुरुङ खन्ने काम सकिएको छ। नेपालमै पहिलो पटक नयाँ प्रविधिबाट यो सुरुङ निर्माण गरिएको हो। सुरुङ निर्माणका लागि टनेल बोरिङ मसिन टिबिएमको प्रयोग गरेको थियो। समय अगावै टिबिएमले 12.2 किलोमिटर सुरुङ निर्माण सम्पन्न गर्यो। 2072 जेठ 21 गते काम सुरु भएको कोभेको निर्माण म्याद 2076 चैत 15 गतेसम्म थियो। सरकारले प्राथमिकतामा राखेर अघि बढाएका परियोजनाको प्रगति सुस्त भइरहँदा सुरुङ निर्माणमा भने भेरी बबई आयोजनाले चमत्कारिक प्रगति गरेको छ। यद्यपि बाँध र विद्युत गृह निर्माणको काम भने बाँकी नै छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भेरी बबई डाइभर्सन आयोजनाको सुरुङ लक्ष्यको 1 वर्ष अगावै सिचोलियो। सिँचाइका लागि चाहिने प्यारिस र विद्युत तर्फको काम थाल्नै बाँकी। जन्मको आधारमा नागरिकता लिएकाको सन्तानलाई वंशजको नागरिकता दिने बाटो खुल्ला। अन्तरिम आदेश दिन गरिएको माग सर्वोच्च अदालतद्वारा अस्वीकार। वर्तमान सरकारले मुलुकलाई अघि बढाउन नसकेको नेपाली कंग्रेसको निष्कर्ष। जनतालाई जानकारी गराउन राष्ट्रिय जागरण अभियान सञ्चालन गर्नुभन्दा पहिले नै कार्य सम्पादन गर्ने गरी नेपाल मुआब्जा विवादका कारण बागमती करिडोरको काम प्रभावित। प्रतिबद्धता अनुसार गोहेश्वरी गोकर्ण खण्डका 300 परिवारलाई मुआब्जा नदिएको हिसाबमा 50 बढी देशमा वर्जित अजिनोमोटो। नेपालमा भने वर्षेनी 4,000 मेट्रिक टन आयात। चिकित्सक भन्छन् अजिनोमोटो स्वास्थ्यका लागि हानिकारक। र आइसिसी अन्डर-19 विश्वकप छनौटमा नेपालद्वारा ओमान 150 रनले पराजित। कुवेतलाई हराएर युएले ओमानसँग हार्दा मात्रै नेपाल छनौट हुन सक्ने। हामी निरन्तर न्युजमा छौँ। भेरी बबई बहुउद्देश्य आयोजनाको सुरुङ छिचोलिएको छ। नेपालमै पहिलो पटक मसिनबाट खनिएको सुरुङ आज प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा छिचोलिएको हो। 2074 साल कार्तिक 20 गतेबाट बबई नदीको किनार हात्तीखालबाट टनेल बोरिङ मसिन टिबिएमले खन्न थालेको सुरुङ 12 किलोमिटर 210 मिटर चुरे पर्वत छिचोल्दै भेरी किनारको चिप्लेमा पुगेको हो। चिनिया कम्पनी चाइना इन्जिनियरिङ ओभरसिज प्रणाली कोभेकले टिबिएम प्रयोग गरी सम्झौताभन्दा 1 वर्ष अगाडि नै सुरुङ निर्माण सकेको हो। सिँचाइ विभाग र कोभेक बीचको सम्झौतामा सुरुङ खण्डे अवधि 2076 साल चैत 15 गतेसम्म रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले रिमोटको स्विच अन गरेपछि टनेल बोरिङ मसिन टिबिएम निस्कन करिब 20 मिनट लागेको थियो। सुरुङ छिचोलिएपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भेरी बबई बहुउद्देश्य आयोजनालाई नमुनाका रूपमा अगाडि बढाइने बताउनु भयो। Nepal has completed its political transition and now is ready to work together with the international community to eliminate poverty from the world. And from our part, we are poverty suffered. We are suffered from hunger. And the chief minister of this province was talking about hunger and the problems of hunger. सुरुङ खन्ने काम सकिए पनि बागे र बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ र 46 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको राष्ट्रिय गौरवको यो आयोजनाको सिँचाइका लागि चाहिने ब्यारेज र हेडवर्क तथा विद्युततर्फको काम सुरु गरिएको छैन। सुरुवाती लक्ष्य अनुसार 2077 सालमा सम्पन्न हुनुपर्ने यो आयोजना कम्तीमा 2080 सालसम्म लम्बिने बताइएको छ। सुरुमा 16 अर्बमा बनाउने भनिएको आयोजनाको लागत 36 अर्ब पुगेको छ। सर्वोच्च अदालतले जन्मको आधारमा नागरिकता लिएकाको सन्तानलाई वंशजको नागरिकता वितरण गर्न बाटो खोलिदिएको छ। गृह मन्त्रालयको पत्र अनुसार जन्मको आधारमा नागरिकता लिएकाको सन्तानलाई वंशजको नागरिकता दिन सबै 77 जिल्ला प्रशासन कार्यालयलाई बाटो खुल्ला
गरेको हो। गृहको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गर्दै दायर रिटमा आज न्यायाधीशद्वय हरिकृष्ण कार्की र बम कुमार श्रेष्ठको इजलासले अन्तरिम आदेश जारी नहुने निर्णय सुनाएको हो। गृह मन्त्रालयले चैत 19 गते 77 जिल्ला प्रशासन कार्यालयलाई जन्मका आधारमा नागरिकता प्राप्त गर्नेको सन्तानलाई कानून बमोजिम वंशजको नागरिकता दिन परिपत्र गरेको थियो। त्यसअनुसार जिल्ला प्रशासन कार्यालयहरूले नागरिकता वितरण गर्न थालेका थिए, तर गृह मन्त्रालयको परिपत्र कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गर्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपालेले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई समेत विपक्षी बनाई सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश पुरूषोत्तम भण्डारीको एकल इजलासले पत्र यथास्थितिमा राख्न आदेश दिँदै मुद्दाका पक्ष र विपक्षलाई आज छलफलका लागि बोलाएको थियो। दुवै पक्षसँगको छलफलपछि सर्वोच्चले निवेदकले माग गरे अनुसार गृह मन्त्रालयको परिपत्रको कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्नु नपर्ने निर्णय सुनाएको हो। यो निर्णयपछि जिल्ला प्रशासन कार्यालयहरूलाई जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता वितरण गर्ने बाटो खुलेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले हिमाल पहाड तराई मधेस राष्ट्रिय जागरण अभियानको घोषणा गरेको छ। कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले मुलुकलाई अघि बढाउन नसकेको निष्कर्ष निकाल्दै कंग्रेसले त्यसबारे जनतालाई सचेत गराउन अभियान सञ्चालन गर्ने भएको हो। वैशाख 11 गतेबाट शुरू हुने अभियानले सरकारको अधिनायकवाददेखि मधेसको माग पूरा गराउने लगायतको एजेण्डालाई जोड दिने कंग्रेसले जनाएको छ। बढ्दो यौन हिंसा, विपदमा क्षति भएकाको पुनर्स्थापनामा सहयोग, विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार लगायतका कुरा जागरण अभियानमा उठाइने कंग्रेसको भनाइ छ। उपसभापति विमलेन्द्र निधिका अनुसार कार्यक्रम 3 चरणमा सञ्चालन हुनेछन्। यो राष्ट्रिय जागरण अभियानमा नेपाल विद्यार्थी संघको जुन जिम्मेदारी हामीले निर्धारण गरेका छौँ, त्यो जिम्मेदारी निर्धारण गर्नुभन्दा पहिले नै कार्य सम्पादन गर्ने गरी नेपाल विद्यार्थी संघ गठन गरिनेछ। तरुण दलको पनि 4 सदस्य मात्रै छ, हालाकि उहाँ धेरै राम्रो काम गरिरहनु भएको छ, तर तरुण दलको पनि छिटै पूर्णता दिएनछ। कंग्रेसले अभियानलाई प्रभावकारी बनाउन विघटित नेपाल विद्यार्थी संघलाई बिउताउने तथा तरुण दलको तदर्थ समितिलाई पूर्णता दिने पनि स्पष्ट पारेको छ। अभियानको क्रममा पार्टीको नीति, कार्यक्रम र भावी योजनाबारे समेत जनसमुदायलाई जानकारी गराउने कंग्रेसको तयारी रहेको छ। अब मेन न्यूज। एक सय 188 रोपनी जग्गाको मुआवजा विवादका कारण बागमती करिडोर अन्तर्गत पर्ने गुहेश्वरी गोकर्ण खण्डको काम प्रभावित भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पटक पटक मुआवजा दिने आश्वासन दिए पनि हालसम्म प्रक्रिया समेत अघि नबढाएको स्थानीयको गुनासो छ। एक रिपोर्ट। 2 वर्ष अघि बागमती नदीलाई पहिले जस्तै बनाउनका लागि गोकर्णदेखि भत्केको पुलसम्मको खण्डमा ब्युटिफिकेसन अर्थात् वृक्षारोपण गर्ने, पैदल हिँड्ने बाटो बनाउने, नदीलाई सफा बनाउने कार्य सुरु भयो। स्थानीयको विरोधका कारण उक्त काम अहिले ठप्प भएको छ। स्थानीयले विरोध गर्नुको कारण हो मुआब्जा। उनीहरूको अनुसार गोकर्ण गुहेश्वरी खण्डको करिब 7 किलोमिटर क्षेत्रमा 188 रोपनी स्थानीयको जग्गा परेको छ, तर बागमतीमा ब्युटिफिकेसन गर्ने भन्दै उनीहरूको सम्पूर्ण जग्गा मिचेर करिडोर निर्माण गरियो। स्थानीयले पटक पटक मुआब्जाको माग गरे, तर सबैतिरबाट मुआब्जा आउँछ भन्ने आश्वासन मात्रै पाएपछि उनीहरूले वैशाख 1 गतेबाट निर्माण कार्य नै रोकेका छन्। ब्युटिफिकेसनको काम गर्ने क्रममा किसानको जग्गा जबरजस्ती नदीमा पारिएको भन्दै उनीहरू निकै आक्रोशित बनेका छन्। 2021 सालको नापी अनुसार बागमती नदी केही बाङ्गो भएर बगेको थियो। त्यति बेला नदी वारिपारी 15-15 फिटको थियो, तर पछि यसलाई नदी नामाकरण गरेर वारपार 40-40 फिटको रहने गरी करिडोर निर्माण गरियो र बाङ्गिएर बगेको नदीलाई सिधा बनाएर करिडोर निर्माण गरियो, जसले गर्दा उनीहरूको जग्गा पनि त्यही परेको एक पीडितले बताए। 21 सालको खोला भनेको चाहिँ
बाङ्गो टेढो घुमेर गएको थियो होइन, तर उहाँले चाहिँ के भने स्ट्रेट रूपमा लिनुभयो कि सिधा जिउ जस्तो छ बाङ्गोमा भाँडा खेत अब आली के हुन्छ बालीहरू सबै चाहिँ त्यसलाई चाहिँ नष्ट गरेर उहाँले आफ्नो चाहिँ दुईपट्टि 40 मिटर हाम्रो एरियामा 40 मिटर हो गुजेश्वरीदेखि गोकर्ण पुलसम्म त्यो चाहिँ 40 मिटर 25 हिसाबमा लिनुभयो, त्यही भएर यो जग्गाहरू परेको हुनाले विवाद भइरहेको। अहिले विवादित जग्गाको पीडितहरूसँग आफ्नो लाल पूर्जा छ, उनीहरूले हालसम्म तिर्नुपर्ने तिरो पनि तिरिरहेका छन्। उक्त जग्गाको 2074-75 बाली मुआवजा लिन आउनको लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना समेत प्रकाशन गरेको छ। अब पीडितहरूको एउटै प्रश्न छ, यदि उक्त जग्गा हाम्रो थिएन भने बाली मुआवजा लिन किन बोलाइयो? 188 रोपनीको केस फाइल हाम्रो आयोजनामा छ। अब मेरो चाहिँ तपाईँहरू जस्तो पत्रकार बन्धुहरूलाई मेरो प्रश्न चाहिँ के हो भने, यदि यो बागमती खोला थियो र यो यदि हाम्रो सरकारमा थिएन भने नेपाल सरकारले हामीलाई बाली लिन आइजो भनेर भन्न मिल्छ? र उसले भन्यो हामीलाई, हामीले डकुमेन्ट पेस गरेका छ र हामी आफै नगएको बाली लिनलाई। फेरि बागमतीको गुह्यश्वरी गोकर्ण खण्डको जग्गा विवाद अहिले सतहमा आए पनि यो विवाद नयाँ भने होइन। 2056 सालदेखि पीडितहरू विभिन्न निकाय धाउँदै आएका छन्, तर उपलब्धि शून्य बराबर छ। 188 बारेमा चाहिँ विस्तृत अध्ययन गरेर चाहिँ हामीले प्रतिवेदन चाहिँ बनाइसकेका छौँ। त्यो प्रतिवेदन चाहिँ हामी हाम्रो तालुक मन्त्रालय सहरी विकास मन्त्रालयमा पठाउँछौँ, तत्पश्चात के गर्ने भन्ने कुरा भएको थियो र हामीले त्यसकै चाहिँ त्यसै पर्मा चाहिँ हामीले सहरी विकास मन्त्रालयमा प्रतिवेदन पठायौँ। हरेक निकायले आश्वासन दिने काम बाहेक केही गरेका छैनन्। अब त अति भयो भनेर उनीहरूले निर्माण कार्य नै छप्प पारिदिएका छन्। हामी निरन्तर न्यूजमा छौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई सेवा प्रदायक कम्पनीसँग विमानस्थल प्रयोग गरे बापत लिने शुल्कमा अनियमितता गरेको पाइएको छ। महालेखा परीक्षकको 56 वार्षिक प्रतिवेदनले विमान अवतरण र पार्किङ शुल्क बाबत प्राप्त हुने चेक बैंकमा जम्मा नगरी कर्मचारीको मिलेमतोमा बाउन्स गरेको ठहर्याएको हो। एक रिपोर्ट। प्राधिकरणका कर्मचारीले विमानस्थल प्रयोग गरे बापत लिइने शुल्क ह्याङ्गर र पसलको भाडा असुलीमा 33,91,00,000 रुपियाँ भ्रष्टाचार गरेको महालेखाले औल्याएको हो। महालेखाले मलेसिया एयरलाइन्सले आर्थिक वर्ष 2072-73 र 2074-75 बुझाएको ल्यान्डिङ तथा पार्किङ शुल्क 5,03,53,000 रुपियाँ बैङ्कमा पठाउँदा चेक नै बाउन्स गरेको समेत ठहर्याएको छ। गत असोजबाट उडान स्थगित गरेको सो एयरलाइन्सले तिर्नुपर्ने 21,86,00,000 रुपियाँ पनि प्राधिकरणकै कर्मचारीका कारण असुल हुन नसकेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 2072-73 र 73-74 सेवा प्रदायकबाट प्राप्त प्रभु र सेन्चुरी कमर्सियल बैङ्कको 5,26,00,000 रुपियाँको चेक बैङ्कमा दाखिला नभएको समेत प्रतिवेदनले औल्याएको छ। प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कार्गो भवनको सम्झौता अनुरूप 1,76,33,000 भाडा असुल नगरेको पनि पाइएको छ। नेपालको विमानस्थल प्रयोग गरे बापत पाउने चाहिँ शुल्क जुन हो त्यो शुल्कको रकम पनि कति झन्डै 5,00,000,000 बढी रकम उनीहरूबाट चेक प्राप्त गरेको, तर त्यो चेक चाहिँ ब्याङ्कमा लगेर क्यास नगरी त्यसमा रहँदाखेरि अब त्यो चेक प्राप्त गरेको रकम पनि एउटा प्राधिकरणले प्राप्त नगरेको अवस्था छ। महालेखाले यति धेरै अनियमितता औल्याउँदा पनि प्राधिकरण भने सहजै स्वीकार्न तयार छैन। महालेखाको प्रतिवेदन अनुसार भ्रष्टाचारमा शङ्कास्पद देखिएका केही कर्मचारीलाई स्पष्टीकरणसँगै रकम असुली गर्न पत्राचार गरिएको उसको भनाइ छ। सम्बन्धित विमानस्थल प्रमुख अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयको सम्बन्ध चाहिँ त्यहाँको महाप्रबन्धक नै जिम्मेवारले हो, किनभने त्यहाँबाट उहाँलाई सम्पूर्ण अधिकार चाहिँ नि प्लेन रोक्ने होइन उडान गर्न नदिने सबै अधिकार उहाँ छ, उहाँले चाहिँ नि अलिकति लाग्नु भएको छ। सबै सरकारी निकायका बेरुजु र अनियमितता महालेखा परीक्षकको प्रतिवेदनमा चढेको चढै छ, तर प्रतिवेदनले औल्याएका कमजोरी र अनियमितताबारे सरकारले ध्यान नदिँदा प्राधिकरण जस्ता कार्यालय कर्मचारीका लागि कमाई गर्ने अखडामा परिणत हुँदै गएका छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट। प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले आम उपभोक्ताको हक हितसँग खेलवाड गर्ने जो कोहीलाई कारवाही गर्ने बताउनु भएको छ।
दैनिक उपभोगको खाद्यमा मिसावट र विषादीको प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर पुगेको भन्दै कानूनी रूपमा कारवाही गर्ने बताउनुभयो। उहाँले जनताको पक्षमा नबनेका कानून निर्माण गरेर भए पनि जनतालाई राहत दिने बताउनुभयो। मुख्यमन्त्री रावतको यही भनाई आजको बाइट अफ द डेमा। उपभोक्ताको जुन अधिकार सम्बन्धी कुरा हो, गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्नेदेखि लिएर यस्ता गुणस्तरहीन सामान बेच्ने या उपभोक्ता खाता कानुनी कारवाहीका कुराहरू, यो संविधानको लागिलाई कोट गरेर हेर्दाखेरि मलाई के लाग्छ भने यो ऐनले पनि संविधानका जुन भावना छ त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने त्यो महत्वलाई यो बोकेको छ। हामीसँग न्यूजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। सामान्य खाजाघरदेखि ठूला रेस्टुरेन्टसम्म खानेकुराको स्वाद बढाउन भन्दै अजिनोमोटो प्रयोग गरिन्छ। सेतो मसला भन्ने अजिनोमोटो वर्षमा 4,000 मेट्रिक टनसम्म आयात हुन्छ। चिकित्सकका अनुसार खानेकुरामा यसको प्रयोग स्वास्थ्यका दृष्टिले हानिकारक मानिन्छ। एक रिपोर्ट। एक जमाना थियो खाना स्वादिलो बनाउन सिलौटामा पिनेको मसला, अहिले आउँछ सात समुद्र पारेको अजिनोमोटो। हेर्दा टलक्क टल्किएका यी दाना खानेकुरालाई थप स्वादिलो बनाउन प्रयोग गरिने मोनोसोडियम ग्लुटामेट अर्थात् अजिनोमोटो हो। कतिपय देशहरूमा यो अजिनोमोटो स्वास्थ्यलाई घात गर्ने भन्दै निषेध गरिएको छ, तर हाम्रो देशमा साना खुद्रा पसलदेखि ठुला डिपार्टमेन्ट स्टोरहरूमा पनि सजिलै पाइन्छ र यसले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको छ। खानामा मिसाएपछि पग्लिने अजिनोमोटो यस्तो केमिकल हो जसले जिब्रोको स्वाद लिने भागलाई सक्रिय बनाउँछ र स्वाद लामो समयसम्म रहिरहन्छ। खुद्रा पसलदेखि ठुला स्टोरसम्म सजिलै पाइने यो मोनोसोडियम ग्लुटामेट स्वास्थ्यको लागि भने अत्यन्त हानिकारक छ। यसको प्रयोग अत्यधिक मात्रामा बढ्दै गएको छ। यसको चाहिँ नकारात्मक असरहरू धेरै छन्। नकारात्मक असरहरूमा साधारण असर जस्तो एब्डोमिनल अपसेट भनिन्छ, जस्तो खाएपछि पेट डुम्ब हुने, तातो चिसो फिल हुने, पसिना आउने, मन चञ्चल हुने, निन्द्रा नलाग्ने, त्यस्ता साधारण असरदेखि लिएर यसको भयावह असरमा चाहिँ अत्यधिक प्रयोगले गर्दा क्यान्सरसम्म पनि हुनसक्छ। अजिनोमोटोयुक्त खानेकुरा खाँदा रगतमा ग्लुटामेटको स्तर बढ्छ, मुख्य अङ्गको कार्यक्षमता कमजोर बनाउँछ, आँखाको रेटिनामा नोक्सान पुर्याउँछ, मस्तिष्कको न्युरोन्समा असर गर्छ, प्रजनन क्षमता कमजोर बनाउँछ, गर्भवती र गर्भको बच्चाबीच खाद्य आपूर्तिमा अवरोध पैदा गर्छ, शरीरमा सोडियमको मात्रासँगै ब्लड प्रेसर पनि बढ्छ, क्यान्सरको जोखिम बढाउँछ। यस्तै अजिनोमोटोले अधिक भोजन रोक्न मस्तिष्कलाई सङ्केत गर्ने शरीरमा रहेको लेप्टिन हर्मोनलाई कमजोर बनाउँछ। त्यसैले अजिनोमोटो हालेको खाना जति खाए पनि अघाएको जस्तो लाग्दैन, त्यसैले मोटोपना बढाउँछ। भारत, पाकिस्तान, युरोपका केही सहित विश्वका करिब 50 देशमा स्वास्थ्यका लागि घातक अजिनोमोटोको प्रयोग बज्रित छ, तर नेपालमा अत्यधिक आयात भइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 484,000 केजी अजिनोमोटो आयात भएको छ। यो चाहिँ 74-75 गएको आर्थिक वर्षमा चाहिँ 152,750 केजी आएको चाहिँ हाम्रो तथ्याङ्क छ, र यसको मूल्य चाहिँ नेपाली मूल्य 1,60,24,000 बराबर चाहिँ देखिन्छ 74-75। र त्योभन्दा अघिल्लो आर्थिक वर्षमा यो ज्यादा धेरै आएको देखिन्छ, र यो प्राय चाइनाबाट नै आएको छ सबै धेरै यसको। नेपाल जस्तो सानो मुलुकमा यति धेरै मोनोसोडियम आयात हुनुले केही वर्षपछि क्यान्सर रोग भयावह हुन सक्ने चिकित्सक औँल्याउँछन्। हाम्रो जस्तो देशमा जहाँ यति थोरै पपुलेसन छ, यहाँ यति धेरै क्यान्सरका बिरामीहरू छन्, अब यो अजिनोमोटोको अत्यधिक आयातले गर्दाखेरि, यसको प्रयोगले गर्दाखेरि यो स्थिति झन् बढ्दै जान्छ, र कुनै बेला त यसले एकदमै भयावह रोग लिन्छ, हरेक घरमा क्यान्सरका रोगीहरू हुने स्थिति आउँछ।
एकातिर घरको भान्सादेखि होटेलसम्म प्रयोग गर्न अजिनोमोटोको माग बढिरहेको छ भने अर्कातिर उपभोक्ता घातक हुने नहुने बारे ज्ञानै नभएको बताउँछन्। कतिलाई त खानामा प्रयोग गरिन्छ भन्ने ज्ञान समेत छैन। नेपालमा अजिनोमोटो अत्याधिक प्रयोग हुने खाजा मोमो र चाउमिन हो। हामी पुग्दा एक मोमो सेन्टरमा अत्याधिक अजिनोमोटो प्रयोग गरिँदै थियो। नेपालमा आयात भएका धेरै जसो अजिनोमोटो मोमो र चाउमिनमा प्रयोग हुन्छ। खाजाको रूपमा नेपालमा सबैभन्दा बढी बिक्री हुने मोमो र चाउमिन हो। हामी एउटा मोमो सेन्टरमा यहाँ आइपुगेका छौँ। हामी देख्न सक्छौँ यो अजिनोमोटो यहाँ किमामा मिक्स गरिँदै थियो र यहाँ सुपमा पनि अजिनोमोटो मिक्स गरिन्छ। पकाउँदा मिसाइने मात्र होइन, प्याकेट बन्द चाउचाउ चिप्स फास्ट फुडमा पनि अजिनोमोटोको अत्यधिक प्रयोग गरिन्छ। मन्द बिसको काम गर्ने अजिनोमोटोको प्रयोगमा सचेत हुन आवश्यक छ। साना खाजाघरका खाजादेखि ठुला रेस्टुरेन्टहरूमा पाइने र त्यहाँका खानेकुराहरूमा मिसाइने यो मोनोसोडियम ग्लुटामेट अजिनोमोटो, यसलाई अजिनोमोटो भनेर चिनिन्छ। यसले स्वाद मात्रै बढाएको छैन, खानेकुराको स्वादसँगै यसले भयानक रोगहरूको जोखिम पनि बढाएको छ। सरकारले यस्ता केमिकल जुन मानव स्वास्थ्यमा अत्यन्त घात गर्ने यस्ता केमिकलहरूमा निगरानी बढाउन आवश्यक छ। अब 24 बिजनेस का साथमा आइसिएफसी फाइनेन्स लिमिटेड, यो कम्प्लिट ब्याङ्किङ सोल्युसन, मार्वेल फ्लोगार्ड सिपिबिसी पाइप एन्ड फिटिङ्स, सुरक्षा घरको साथ जीवनभरको हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट, दिस होम खुशी अन गरौ। जगदम्बा ई, पत्याउनुस नपत्याउनुस, जगदम्बा ई को विकल्प नै छैन। होम सी सिमेन्ट, शक्तिको प्रतीक। एनआईसीएसीआई ब्याङ्कको चमत्कारी खाताहरू आजै गएर आफ्नो र आफ्ना पुरै परिवारको खाताहरू खोलिहालौ। टिसिएल स्मार्ट टिभी विथ 3 इयर्स वारेन्टी। मेरो देश मेरो जगदम्बा सिमेन्ट, मेरो टेलर्स, योर साइलेन्ट पार्टनर सिन्स 1980। आर्थिक समृद्धिका लागि बिजएफएम 94.9 नारायणी टिएमटी, नयाँ युगको सुरक्षित टिएमटी फलामे डन्डी, ढुङ्गाबाट बन्छ, निर्माण पछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। पाल्पाको रामपुर 8 आपचौरका 29 वर्षीय भुवन अर्याल, 32 वर्षीय आशिष अर्याल र 30 वर्षीय गणेश अर्यालले रामपुर एग्रो फार्म सञ्चालनमा ल्याएका छन्। उनीहरूले 24 रोपनी जग्गा भाडामा लिएर 80 लाख रुपियाँ लगानीमा कुखुरा फार्म सञ्चालन गरेका हुन्। उनीहरूले स्थानीय बजारमा दैनिक 30-35 पेटी अन्डाको माग रहेकाले आफूहरूले अन्डा उत्पादन गर्नका लागि कुखुरा पालन गरेको बताएका हुन्। लेयर जातको कुखुराले 19 हप्तादेखि अन्डा उत्पादन दिन सुरु गर्छ भने 72 हप्तासम्म लगातार अन्डा दिने गर्छ। अन्डा दिन छाडेपछि यो कुखुरा मासुको लागि पनि बिक्री हुने गरेको उनीहरूको भनाइ छ। अनि अब अन्डा दिनमा चाहिँ तपाईँको त्यही अब 17-18 केजी चाहिँ उत्पादन छ, अनि चाहिँ पुर्याउन सकिरहेको छैन यहाँको मार्केटलाई। अब यो यताको पनि चाहिँ भएपछि 22-23 केजी भयो भने यहाँको चाहिँ अन्डालाई चाहिँ रामपुरमा पुर्याउने हाम्रो चाहिँ मेन उद्देश्य हो। ब्रोइलर पालियो भने 45 दिनभित्रमा चाहिँ त्यो कुखुरा बेचेर क्यास आइहाल्ने अनि योजना हुँदै जाँदा ल ठिक छ कुखुरा पालौँ भनेर 2-4 जना साथीहरूसित सल्लाह गरेर अनि एउटा योजना बनाएर काम सुरु गरियो। सुरुमा कृषि सहकारी दर्ता गरेर गाई भैँसी पाल्ने सोच बनाएका उनीहरूले छिटो पैसा आउने हुनाले कुखुरा पालन सुरु गरेको बताउँछन्। स्थानीय बजारलाई ध्यान दिएर अन्डा उत्पादन गर्न लागेका उनीहरूले लगानी बढी भए पनि राम्रो फाइदा लिन सकिने बताए। अहिले उनीहरूको फार्ममा 5,000 लेयर्स कुखुरा छन्, जसमध्ये 2,000 कुखुराले अन्डा दिन्छन्। उनीहरूले निकट भविष्यमा माछा पालन र ब्रोइलर कुखुरा समेत पाल्ने योजना बनाएका छन्। माछा पनि हाम्रो चाहिँ अब सुरु चाहिँ हुन लाग्छ। अब माछा पोखरी तयार छ, त्यसमा माछा राखेर केही समयपछि हाम्रो चाहिँ प्लान चाहिँ ब्रोइलरमा पनि छ। ब्रोइलर पनि अब जग्गाहरू ठाउँहरू चाहिँ अब चुज गरिरहेका छ। उनीहरूको फार्ममा अहिले 3 जना महिलाले रोजगारी समेत पाएका छन्। प्राविधिक रूपमा सरकारबाट समेत सहयोग पाएमा आफूहरूको व्यावसायिक कृषि फार्मबाट वार्षिक 1,00,000 रुपियाँ बढी आम्दानी हुने विश्वास उनीहरूको छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौँ। अब 24 स्पोर्ट्स।
आइसिसी अन्डर 19 एसिया विश्वकप छनौट प्रतियोगिता अन्तर्गत नेपालले ओमनलाई 150 रनको फराकिलो अन्तरमा हराएको छ। पहिलो ब्याटिङ गरेको नेपालले 43.2 ओभरमा सबै विकेट गुमाएर 229 रन बनाएको थियो। 230 रनको लक्ष्य पाएको ओमान 44.1 ओभरमा 79 रन बनाउन अलआउट भएको थियो। ओमानको इनिङ धराशाही बनाउने क्रममा नेपालका लागि पवन सराफले 3, सूर्य तामाङ र प्रतीश जेसीले 2-2, भीम सार्की, कुशल मल्ल र कमल सिंह एरीले 1-1 विकेट लिएका थिए। अब एउटा रोचक प्रसङ्ग, मृत्यु शाश्वत सत्य हो जसले भयले मानिसलाई सधैँ लखेटिरहन्छ, तर वैज्ञानिक डेभिड गोर्डनले आफै मृत्यु रोजेका छन्, अर्थात् उनले स्वैच्छिक देहत्याग गरे। यो हेर्नुहोस्। अस्ट्रेलियाका 104 वर्षीय वैज्ञानिक डेभिड गुडलले स्विजरल्यान्डको क्लिनिकमा स्वैच्छिक देहत्याग गरेका छन्। वातावरण र वनस्पति क्षेत्रको अध्ययनमा सक्रिय उनी कुनै पनि रोगले ग्रसित थिएनन्, तथापि उनले आफ्नो जीवनको सबै गुणको मूल्याङ्कन गरी देहत्यागको निर्णय गरेका हुन्। देहत्याग गर्न गुडल अस्ट्रेलियाबाट स्विजरल्यान्ड गएका थिए। मृत्युको केही समय अघि उनले जीवनको अन्त्य गर्न पाउँदा खुसी लागेको बताएका थिए। अस्ट्रेलियामा स्वैच्छिक देहत्याग गर्न कुनै रोग लागेको हुनुपर्ने प्रावधान छ। स्वैच्छिक देहत्यागलाई कानुनी मान्यता दिएका कारण गुडलले स्विजरल्यान्डमा जीवन अन्त्य गरेका हुन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। प्राइम टाइम न्यूज सक्नु गएलेसम्मका हेडलाइन्स फोन एकपटक। भेरी बबई डाइभर्सन आयोजनाको सुरुङ, लक्ष्यको एक वर्ष गाभी छिचोलियो, सिँचाइका लागि चाहिने ब्यारेज र विद्युत तर्फको काम थाल्ने बाँकी। जन्मको आधारमा नागरिकता लिएका कुशलतालाई वंशजको नागरिकता दिने बाटो खुल्ला, अन्तरिम आदेश दिन गरिएको माग सर्वोच्च अदालतद्वारा स्वीकार। वर्तमान सरकारले मुलुकलाई अघि बढाउन नसकेको नेपाली कङ्ग्रेसको निष्कर्ष, जनतालाई जानकारी गराउन राष्ट्रिय जागरण अभियान सञ्चालन गर्ने। मुआवजा विवादका कारण बागमती करिडोरको काम प्रभावित, प्रतिबद्धता अनुसार गुहेश्वरी गोकर्ण खण्डका 300 परिवारलाई मुआवजा नदिएको कुरा। 50 भन्दा बढी देशमा वञ्चित अजिनोमोटो, नेपालमा भने वर्षेनी 4,000 मेट्रिक टन आयात, चिकित्सक भन्छन् अजिनोमोटो स्वास्थ्यका लागि हानिकारक। र आइसिसी अन्डर 19 विश्वकप छनौटमा नेपालद्वारा ओमान 150 रनले पराजित, कुवेतलाई हराएर युएईले ओमानसँग हार्दा मात्र नेपाल छनौट हुन सक्ने। प्राइम टाइम न्युजलाई नै यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।